नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। र भोलि समय छु म छिरिङ र तपाई हेरि हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गएको छु कि एससी को रिजल्ट कहिलेदेखि सार्वजनिक हुन्छ, त्यस्तै गरी तपाईहरुले एससी को रिजल्ट कसरी चेक गर्ने त यो सबै जानकारी यसै भिडियो अन्तर्गत हुनेछ। त्यसैले भिडियोको अन्तिमसम्म नै रहनुहोस्, फर्स्टली लाइक गर्नुस्, त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अब फर्स्ट अफ अल त हामी जानौ कि एससी को रिजल्ट कहिले आउँछ भन्ने जानकारी लिनतर्फ। साथीहरु यहाँ देख्न सक्नुहुन्छ अफिसियली रूपमा तपाईले क्रोममा गएर एससी रिजल्ट 2020 80 जुन चाहिँ तपाईले यहाँनिर रिजल्ट डेट भनेको दिनुभयो भने त्यहाँनिर यहाँनिर आउँछ, तपाईले देख्न सक्नुहुन्छ 8 जुलाई 2023 भनेको छ। अर्थात तपाईहरुको जुन 8 तारिक छ त्यो चाहिँ रिजल्ट आउँछ भनेर बताएको छ। त्यस्तै गरी यहाँनिर कुरा गर्नु पर्दाखेरि चाहिँ उता असारको चाहिँ 23 तारिक चाहिँ यो रिजल्ट आउँछ, 30 गते चाहिँ रिजल्ट आउँछ भनेर तपाईलाई यहाँनिर अनाउन्समेन्ट गरेको छ, सार्वजनिक गरेको छ। फर्स्ट वीक भनेको छ यहाँनिर चाहिँ, तर यो फर्स्ट वीक हुन्छ हुँदैन भन्ने चाहिँ फिक्स चाहिँ भएको छैन। त्यही कारणले गर्दाखेरि तपाईको रिजल्ट आउन चाहिँ अझ गडबड चाहिँ हुन सक्छ। अब कुरा गरौँ हाउ टु चेक, कसरी चेक गर्ने त त्यो रिजल्ट। त्यसको लागि तपाईहरुले सीएनटीसी जुन .net भनेको छ त्यो ठाउँमा तपाईले टच गर्नु होला। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ यहाँनिर एउटा साइट खुल्छ जुन चाहिँ नेपाल टेलिकम पनि भनेको छ, सीएनटीसी .net.np रहेको छ। यो ठाउँमा तपाईले क्लिक गर्नु होला, यो चाहिँ मार्कसिट साइट देखाइदिन्छ। यहाँनिर चाहिँ यो ठाउँमा आउने हो भने यहाँनिर चाहिँ तपाईलाई बताइदिएको छ कि एससी रिजल्ट चाहिँ एनटीसी .net.np चाहिँ जुन चाहिँ अपकमिङ सुन भनेको छ 2079 को तपाईले रिजल्ट चेक गर्ने हो 80 मा है। त्यो चाहिँ तपाईले अपकमिङ सुन भनेको मतलब चाहिँ अब आउँदै छ, यो आएको छैन भनेर जानकारी दिएको छ तपाईहरुको लागि भनेर यो साइटको लिंक डिस्क्रिप्सन बक्समा राखिदिन्छु। र डिस्क्रिप्सन बक्समा तपाईहरु टच गर्दै जतिखेर पनि यो भिडियो हेर्नुहुन्छ तपाईहरु अपडेट हुँदै तपाईहरुले बारबार यो भिडियो हेर्दै गर्नुस्। र तपाईहरुले लिंक चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यो लिंकमा सिधै तपाई यो ठाउँमा आउनुस्। र त्यसपछि एससी को जुन रिजल्ट खोलिएको छ कि छैन भनेर तपाईले यहाँबाट नि पत्ता लगाउन सक्नुहुन्छ। र तपाईहरु मध्ये कसैको पनि सीए को रिजल्ट चेक गर्नु पर्ने छ भने देखि तपाईहरुले कमेन्ट बक्समा जुन सिम्बल नम्बर छ त्यो लेख्न सक्नुहुनेछ, म तपाईहरुलाई चंकु जुन चेक छ त्यो चेक गरेर पनि भिडियो बनाउने छु। सो साथीहरु तपाईहरुले पक्कै पनि यो प्रक्रिया गरेर तपाईहरुले रिजल्ट चेक गर्न सक्नुहुनेछ। रिजल्ट चेक गर्ने जुन डिटेल रिपमा भिडियो चाहिँ अर्को भिडियो आउने छ, त्यही कारणले गर्दाखेरि तपाईहरुले सिम्बल नम्बर भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला है। त तपाईहरुको जुन रिजल्ट रहेको छ त्यो सबै म गोप्य रूपमा राख्ने छु, त्यसैले साथीहरु तपाईहरुले कुनै प्रब्लम भने हुने वाला छैन। भिडियोलाई एक लाइक गर्दिनुस्, त्यसैगरी च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन डेफिनेटली तपाईले च्यानललाई सब्स्क्राइब गर्नुस् है। त आजको यस भिडियोमा भने तपाईहरुले सम्पूर्ण जानकारी पाइ सक्नु भएको छ। सो आजको यस भिडियोमा भने यति नै, अर्को भिडियो सम्मका लागि बिदा दिनुस्। हस्त, नमस्ते, जय देश जय नेपाल।